आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो वचन बोली मधुर समान ओठमा मधुर मुस्कान खुसी सधैँ बाँडी हिँड्ने प्रभुको नाम सुमूल्यवान वचन बोली मधुर समान ओठमा मधुर मुस्कान खुसी सधैँ बाँडी हिँड्ने प्रभुको नाम सुमूल्यवान आत्मीयता शुभ भाव छल्ने उच्च रहोस् जीवन हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो ओम शान्ति। आज 2078 साल भाद्र 3 गते बिहिबार तदनुसार 19/8/2021 को बाबाको मधुर महावाणी छ। आज बाबाले हठ योगी र राजयोगीको के भिन्नता छ यसको बारेमा पुरा जानकारी गराउनु भएको छ। बाबाले सारमा आज बताउनु भएको छ, मिठे बच्चे तिमी सच्चा सच्चा राज ऋषि राजयोगी हौ। राज ऋषि र राजयोगी हौ। तिमीले राजाको लागि पवित्र अवश्य बन्नु छ। पवित्रता नै सुख शान्तिको जननी। भगवान सुख शान्तिको दुनिया सत्युगी स्वर्णिम संसार स्थापना गर्दै हुनुहुन्छ। त्यसैको लागि नै राजयोगको शिक्षा दिनु भएर हामी बच्चाहरूलाई राजयोगी बनाउनु भएको छ र साथै राज ऋषि पनि। एकातिर राज गर्छौँ इन्द्रियहरूमाथि, आत्मा राजाले यी कर्म इन्द्रियहरूमाथि राज गर्छौँ भनेदेखि अर्कोतिर हामी पवित्र रहन्छौँ। ऋषि अर्थात् पवित्र। त्यसैले राज ऋषि पनि हौँ हामी बच्चाहरू। त बाबा भन्नुहुन्छ कि राजाई प्राप्त गर्नु छ भने पवित्र अवश्य पनि बन्नु जरुरी छ। त
प्रश्न बाबाले आज गर्नुभएको छ, कुन चाहिँ अटेन्सनले राजाईको लायक बनाइदिन्छ? कुन चाहिँ कुरामा हामीले ध्यान दिनाले, अटेन्सन राख्नाले हामी राजाईको लागि लायक बन्छौँ? त बाबा के भन्नुहुन्छ, यदि पढाइमा पुरा अटेन्सन छ भने राजाई मिल्छ। बाबा परम शिक्षक भएर यस समयमा, यो सङ्गम युगको घडीमा हामी बच्चाहरूलाई पढाइराख्नु भएको छ, ईश्वरीय ज्ञान दिइराख्नु भएको छ। त्यसैले यो पढाइमा हामीले पुरा ध्यान दिन्छौँ भने हामी राजाईको लागि लायक बन्छौँ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई राम्रोसँग सुनेर धारण गर। बाबा जो हामीलाई सुनाउनुहुन्छ त्यो कुराहरू राम्ररी सुनेर, अर्थात् हामीले राम्ररी त्यसलाई बुझेर अनि जीवनमा धारण गर्छौँ भने, उतार्छौँ भने तब हामी राजाईको लागि लायक बन्छौँ। बाबाले सुनाउनुहुन्छ र तिमी बच्चाहरूले सुन्छौ, तिमीहरूलाई राजाई मिल्छ। बाबाको कुरा हामी यदि मान्छौँ, सुन्छौँ भने त बाबा हामीलाई राजाई प्रदान गर्नुहुन्छ। यो कुनै सानोतिनो प्राप्ति होइन। यदि सुन्ने बेलामा हाई आइरहन्छ, उँघिरहन्छौ, बुद्धि भड्किन्छ भने राजाई गुमाइदिन्छौ। यति धेरै बाबा प्राप्ति गराउनु हुँदाहुँदै पनि यदि त्यसको महत्त्वलाई हामीले महत्त्व दिँदैनौँ, पढाइ पढ्ने बेलामा हामी हाई गरेर न वायुमण्डल नै खराब अल्छी लाग्दो बनाइदिन्छौँ, अथवा हामी सुतिराख्छौँ, उँघिराख्छौँ, वा हाम्रो बुद्धि शरीरले यहाँ उपस्थित भए तापनि बुद्धि यताउता भड्किरहन्छ भने फेरि हामी राजाई गुमाउन पुग्दछौँ। त्यसैले पढाइमा पुरा अटेन्सन देऊ। त्यसकारण यति धेरै प्राप्ति गराउने यो पढाइमा हामीले पुरा ध्यान राख्नु छ, अटेन्सन दिनु छ। गीत हमें उन राहों पर चलना है जहाँ संभलना ही संभलना है। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूप्रति सम्झाइरहनु भएको छ। हामी आत्माको बुवा परमात्मा पिताले हामी बच्चाहरूलाई सम्झाइराख्नु भएको छ। आज बच्चाहरूलाई हठयोग र राजयोगको बारेमा सम्झाउँछु। बाबा आज हामीलाई राजयोग र हठयोगको बारेमा सम्झाउँदै हुनुहुन्छ। बच्चाहरूलाई थाहा छ उनीहरूले जे सिकाउँछन् सबै हठयोग हुन्, किनकि उनीहरू कर्म सन्यासी हुन्। दुनियाँमा जो सिकाउँछन् त्यो हठयोग हो, किनकि उनीहरू कर्म सन्यासी हुन्। वास्तवमा गृहस्थीले हठयोग कर्म सन्यास सिक्नु छैन। त्यो त हो नै निवृत्त मार्ग, त्यो धर्म नै अलग हो। तिम्रो धर्म देवी देवता धर्म हो, जुन देवी देवताहरूले राजयोगद्वारा नै राज्य पाएका हुन्। अहिले तिमी को हौ त? बाबाले हामीलाई अहिले के बनाइदिनु भएको छ? राज ऋषि। अहिले तिमी राज ऋषि हौ। ऋषि उनलाई भनिन्छ। कसलाई भनिन्छ ऋषि? जो पवित्र रहन्छन्। ऋषि उनलाई भनिन्छ जो पवित्र रहन्छन्। तिमी अहिले पवित्र छौ। यदि पवित्र रहँदैनन् भने उनलाई ऋषि भनिँदैन। तिमी राजाई पाउनको लागि पवित्र बन्छौ। उनीहरू कुनै राजाई पाउनको लागि पवित्र बन्दैनन्। तिमीले जानेका छौ पवित्र दुनियाँमा हामीलाई पवित्र राजाई प्राप्त थियो।
यहाँ नै 5000 वर्ष पहिला देवी देवताहरूको पूज्य पवित्र प्रवृत्ति मार्ग थियो। अहिले पुजारी पतित बनेका छन्। न 5000 वर्ष अगाडि देवी देवताहरू पूज्य पवित्र प्रवृत्ति मार्गमा थिए भने त उहाँहरू नै जन्म मरणमा आउनु भएर अहिले अपवित्र बन्नुभएको छ। बाबा भन्नुहुन्छ कि अहिले पुजारी पतित बनेका छन्। पतित कसरी बने? 84 जन्मको हिसाब छ नि। बाबाले जुन सहज राजयोग सिकाइराख्नु भएको छ उहाँले नै तिमीलाई 84 जन्मको हिसाब बताउनुहुन्छ। परमात्मा जो त्रिकालदर्शी हुनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ, उनै बाबाले नै हाम्रो 84 जन्मको कहानी बताउनुहुन्छ। अरू धर्मलाई सन्यास धर्मकाले के जानुन्? यो हो देवी देवताहरूको प्राचीन धर्म। ती हुन् पछि आएका धर्म। जो बितिसक्यो त्यसलाई ती सन्यासीहरूले बुझ्न सक्दैनन्। हैन, सन्यास धर्म भन्दा अगाडि जुन धर्महरू थिए त्यसको बारेमा सन्यास धर्मले बताउन सक्दैनन्। त्यसैले आदि सनातन देवी देवता धर्म जो सृष्टिको आदि कालदेखि थियो त उनै धर्म स्थापक परमात्मा पिताले नै सम्पूर्ण धर्महरूको बारेमा पनि ज्ञान दिनुहुन्छ। जो पछि आउँदै जान्छन् उनलाई सम्झाउँछन्, तिमीले जानेका छौ हठयोग अनेक प्रकारका छन्। द्वापरदेखि भक्ति मार्गको साथसाथै हठयोग सुरु हुन्छ। हठयोगको सुरुवात द्वापर युगदेखि हुन्छ, जबदेखि भक्ति मार्ग सुरु हुन्छ। अहिले फेरि छ राजयोग। त्यो हठयोग जन्म जन्म सिक्दै आयो। राजयोग तिमीले एक जन्ममा नै सिक्छौ। यो राजयोग केवल यसै सङ्गम युगको घडीमा मात्रै हामी सिक्छौँ। उनले जन्म जन्म पुनर्जन्म लिएर हठयोग सिक्नुपर्ने हुन्छ। तिमीलाई राजयोग सिक्नको लागि पुनर्जन्म लिनु पर्दैन। यो राजयोग तिमीले केवल सङ्गममा नै सिक्छौ। राजाई मिल्यो, स्वर्ग बन्यो, फेरि अरू सबै धर्म खतम हुन्छन्। तिमी राज ऋषि हौ। राधा कृष्ण पनि पवित्र हुन्छन् नि। कृष्णलाई महात्मा पनि भनिन्छ। महात्मा पवित्र हुन्छन्। तिमी पनि अहिले महात्मा वा राज ऋषि हौ। महात्मा अर्थात् पवित्र महान आत्मा। यो कुरा कुनै शास्त्रमा छैन। शास्त्र त पछि गएर बन्छन्, कथा जस्तै बनाएर लेख्छन्। जो बितिसक्छ त्यो बसेर खेल बनाउँछन्। सत्य त होइन। अहिले बाबाले बच्चाहरूलाई यथार्थमा पढाउनुहुन्छ। यसको फेरि इतिहास बनेको छ। यादव, कौरव, पाण्डव थिए, अवश्य सङ्गममा थिए। बसेर सङ्गम युगको इतिहास बनाएका हुन्। पर्व पनि सबै अहिले सङ्गम युगका नै हुन्। रक्षाबन्धन पनि पवित्रताको लागि हो। पछि गएर फेरि यसको यादगार चल्छ। यहाँ बाबाले पनि सबैलाई पवित्र बनाएर प्रतिज्ञा गराउनुहुन्छ। सङ्गम युगमा नै हामी पवित्रताको प्रतिज्ञा गर्छौँ। बाबा भन्नुहुन्छ कि सिखहरूले कङ्गन लगाउँछन्, त्यो पनि पवित्रताको निशानी हो। हिन्दूले जनै लगाउँछन्, त्यो पनि पवित्रताको निशानी हो। ब्राह्मणले जो जनेऊ लगाउँछन् त्यो पनि वास्तवमा पवित्रताको नै प्रतीक हो। तर पवित्र त रहँदैनन्। जनेऊ त लगाउँछन् तर पवित्र रहँदैनन्। राखी बनाउँछन्, अर्थ कहाँ बुझेका छन् र? पहिला ब्राह्मणहरूले राखी बाँध्थे। अहिले बहिनीले भाइलाई राखी बाँध्छन् अनि भाइले खर्च पनि दिन्छ।
यो सबै अहिले फेसन बनेको हो। वास्तवमा यो हो पवित्रताको कुरा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। ती ब्राह्मणहरूले कसैलाई यस्तो भनेर सम्झाउँदैनन्। अहिले बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्रतिज्ञा गर, हामी पवित्र बन्छौँ, कहिल्यै विकारमा जाँदैनौँ। बोलाउँछौ पनि आएर पतितहरूलाई पावन बनाउनुहोस्। सत्युग त्रेतामा कसैले बोलाउँदैनन्। त्यो हो नै राम राज्य। यो हो रावण राज्य। राम राज्यमा 5 विकार हुँदैनन्, यथा राजा रानी तथा प्रजा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले बाबासँग स्वर्गको बादशाही लिइरहेका छौँ। बाबासँग पढाइ पढेर बाबाको आज्ञालाई पालन गरेर हामी के प्राप्त गर्दैछौँ त? स्वर्गको बादशाही, जहाँ हर प्रकारको खजानाले भरपूर रहेको त्यस्तो किसिमको दुनियाँको बादशाही प्राप्ति हुनु यो कुनै सानोतिनो कुरा हो त? कति धेरै ठुलो प्राप्ति बाबा हामी बच्चाहरूलाई गराउनुहुन्छ। त जब यसमा हामी चिन्तन मनन गर्छौँ भने कति हामीमा खुसी नशा रहन्छ। त बाबा भन्नुहुन्छ कि अहिले बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्रतिज्ञा गर, हामी पवित्र बन्छौँ, कहिल्यै विकारमा जाँदैनौँ। बोलाउँछौ पनि आएर पतितहरूलाई पावन बनाउनुहोस्। सत्युग त्रेतामा कसैले बोलाउँदैनन्। त्यो हो नै राम राज्य। यो हो रावण राज्य। राम राज्यमा 5 विकार हुँदैनन्, यथा राजा रानी तथा प्रजा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले बाबासँग स्वर्गको बादशाही लिइरहेका छौँ। यस नर्कबाट अवश्य जानुपर्छ। बाबा आउनु भएको छ पावन बनाएर स्वर्गमा लिएर जानको लागि। फेरि त हामी किन पावन नबन्ने? जबकि बाबा हामीलाई पावन बनाएर आफ्नो साथमा स्वर्ग लैजानको लागि आउनु भएको छ भने हामी किन पावन नबन्ने त? उनीहरूका हठयोग त अनेक प्रकारका छन्। जयपुरको म्युजियममा गएर हेर, कति भेराइटी छन् हठयोगीहरूको। त्यसबाट केही पनि हुँदैन, सिँढी तल झर्दै नै जान्छन्। बाबाले सम्झाउनु भएको छ, दुनियाँ जब पतित बन्छ, रावणको राज्य हुन्छ, अनि धरती हल्लिन थाल्छ। सुनका महल आदि सबै तल जान्छन्। महल आदिलाई कसैले लुटेको कहाँ हो र? उनले त केवल मन्दिरहरूलाई लुटेका हुन्। केही गहना सुन आदि लिएर गए। गहनाको सबैभन्दा धेरै शौक कसलाई छ? गहना धेरै कसले लगाउँछन् त? धेरै शौक कसमा रहेको छ त? बाबा भन्नुहुन्छ, तिमीलाई छ। तिमीले स्वर्गमा गहना पहिरिन्छौ, राज्य गर्छौ। देवी देवताहरूको कति धेरै गहना हुन्छ, हर अङ्गमा गहना। अरू धर्मावलम्बीले आउने बित्तिकै राज्य गर्दैनन्। तिमीले बेहदका बाबासँग स्वर्गको बादशाहीको वर्षा लिन्छौ। बाबा बसेर यो सम्झाउनुहुन्छ, गीता पढेर सुनाउनुहुन्न। गीतामा जे जति लेखिएको छ त्यो सबै मैले भनेको होइन, त्यो त मनुष्यहरूले मेरा महावाक्यहरूको आधारमा पछि शास्त्र बनाएका हुन्। मैले जे तिमीलाई सुनाएँ त्यो तिमीले नै सुन्यौ र फेरि गएर राजाई गर्यौ। त्यहाँ यो ज्ञान रहँदैन। यहाँ त बाबा टिचर बनेर शिक्षा दिनुहुन्छ। बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ।
यहाँ सबै हिन्दी भनिरहन्छन् नि, जुन उनीहरूको भाषा हो। वास्तवमा प्राचीन भाषा हिन्दी नै हो, न कि संस्कृत। यो संस्कृत त शङ्कराचार्य आएपछि निस्केको हो। जो आउँछन् उनले आफ्नो भाषा चलाउँछन्, बाँकी यस्तो होइन। बाबाले गीता संस्कृतमा सुनाउनु भएको हो। गुरु नानकको आफ्नै ग्रन्थ छ। उनले सिख धर्म स्थापना गरे, उनलाई पनि अवतार मान्छन्। उनीहरूमा राजाई पनि हुन्छ, सन्यासीहरूमा राजाई हुँदैन। बाबाले सम्झाउनु भएको छ, बुद्ध, क्राइस्ट आदि पहिला गृहस्थी आत्मा थिए, तर गृहस्थी पतित आत्माले त धर्म स्थापना गर्न सक्दैन। उनमा पवित्र आत्मा आयो, जसले धर्म स्थापना गर्यो। क्राइस्टको, बुद्धको आत्माले त्यस शरीरमा प्रवेश गरेपछि नै फेरि धर्मको स्थापनाको कार्य हुन्छ। अरू धर्म त किसिम किसिमका धेरै छन्, आएर आफ्नो सानो मतपन्थ स्थापना गर्छन्। वृक्षमा पनि देखाइएको छ नि, हठयोग र राजयोगमा धेरै फरक छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। जसले बुझ्दैनन् उनीहरू के गर्छन्? बाबाले त यी सब कुराहरू सम्झाइराख्नु भएको छ। त यो कुराहरू जसले बुझेका छन् त उनीहरू त धेरै खुसीमा नाचिरहन्छ। तर जसले बुझ्दैनन् भने के गर्छन् त? बाबा भन्नुहुन्छ, जसले बुझ्दैनन् उनीहरू उङ्गिरहन्छन्, हाय गरिरहन्छन्। यहाँ त तिमीलाई खजाना मिल्छ, धेरै ठुलो कमाई हो। तिमीले रत्नहरूबाट झोली भर्छौ। त्यसैले यो आँखा खोलेर सुन्नुपर्छ। उङ्गिरहन्छन्। त्यसैले बाबा के भन्नुहुन्छ? आँखा खोलेर बाबाको ज्ञान सुन्नु। या बुद्धि बाहिर भड्किरहन्छ भने उनले राज्य प्राप्त गर्न सक्दैनन्। त्यसैले ज्ञान सुन्ने बेलामा सुतिरहन्छ, हाई हाई गरिरहन्छ, वा बुद्धि यताउता बाहिर भड्किरहन्छ भने बाबा भन्नुहुन्छ कि राजाई प्राप्त गर्न सक्दैनन्। तिमी हौ राज ऋषि, राजाई प्राप्त गर्नेवाला। बाबाले राजधानी स्थापना गर्नुहुन्छ, श्री कृष्णले गर्दैनन्। कृष्णले त बाबाको वर्षा लिन्छन्। अब तिम्रो बाबा हुनुहुन्छ निराकार, जसबाट वर्षा लिइरहेका छौ विश्वको बादशाहीको। तिमी कति धनवान बन्छौ। यहाँ एउटै बाबा आएर राजयोग सिकाउनुहुन्छ। तिमी पनि घुम फिर, खाऊ पिऊ, केवल बाबालाई याद गर। बाबाले कुनै मना गर्नु भएको छैन। खाऊ, हिँड, घुम फिर, हैन। तर यी सब गर्दा गर्दै पनि एक बाबालाई याद गर। सिर्फ हाम्रो ध्यान, हाम्रो मन एक बाबामा जुटाउनु छ। सिर्फ यसैमा नै ध्यान राख्ने हो। धनवानले अवश्य राम्रोसँग खान्छन्। उनले त आफ्नो कमाईको फल खान्छन्। मालपुवा खाऊ या रोटी खाऊ, याद गर बाबालाई। 36 प्रकारको भोजन या 56 प्रकारको भोजन खाऊ, तर मनले मलाई याद गर भन्नुहुन्छ बाबा। ठिक छ, जे खान्छौ खाऊ, पैसा के को लागि हो र? बाबाले कुनै मनाइ गर्नुहुन्न। केवल बाबासँग योग लगाउनु छ। यो राजाई स्थापना गर्नमा खर्च हुँदैन। त्यस लडाईँ आदिमा कति खर्च हुन्छ, हवाईजहाजमा कति खर्च हुन्छ, खस्यो भने एकदम खतम हुन्छन्। कति नोक्सान हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, हिँड्दा डुल्दा बाबालाई याद गर। सो दर्शन चक्र
घुमाइराख। हामीले 84 जन्म पुरा गरेका छौँ। अब जानु छ वतनतिर। कहाँ जानु छ? आफ्नो घर वतनमा फर्किनु छ। घर जान्छौ, फेरि आएर राजाई गर्छौ। यहाँबाट हामी जान्छौँ आफ्नो घर वतन, मूल वतनमा, परमधाममा जान्छौँ अनि फेरि आउँछौँ सुखधाममा, जहाँ हामी राजाई प्राप्त गर्छौँ। तिमी कलाकार हौ नि। ती चलचित्र त 2-2.5 घण्टा चल्छन्। यो बेहदको नाटक 5000 वर्ष चल्छ। बेहदको नाटक हो। यसलाई मनुष्यले नै जान्न सक्छ। यो दुनिया हो काँडाको जङ्गल। सबैभन्दा ठुलो काँडा हो विकारको, जसले आदि मध्य अन्त्य दुःख दिन्छ। दोस्रो नम्बरको काँडा हो क्रोध। त्यसको निशानी यो महाभारत लडाईँ हेर। कुनै कुरामा रिस उठ्यो भने झट्ट बम खसाउन सुरु गर्छन्। अहिले त यस्ता यस्ता बम बनाएका छन् जसको कुरै नगर। सत्युगमा कुनै लडाईँ आदि हुँदैन। सङ्गममा नै यो महाभारत लडाईँ देखाइएको छ। अरू कुनै शास्त्रमा लडाईँको कुरा नै छैन। त्यहाँ त तिमी सारा विश्वको मालिक हुन्छौ। लडाईँको कुरा हुन सक्दैन। शास्त्रहरूमा असुर र देवताहरूको लडाईँ देखाइएको छ। तर देवताहरू अहिंसक हुन्छन्। कुनै हात हतियार चलाउँदैनन्, कुनै मारकाट गर्दैनन्। तिमी योग बलद्वारा विश्वको मालिक बन्छौ, विश्वको बादशाही लिन्छौ। बाबा भन्दै हुनुहुन्छ यो हो शान्तिको बल। यसमा तिमीले केही बोल्नु पर्दैन। यादको बलद्वारा तिमीले बाबाबाट विश्वको बादशाही लिन्छौ। होइन, कुनै कुरा बोलिराख्नु पनि जरुरत छैन। एक बाबाको यादमा रहनाले विश्वको बादशाही प्राप्त हुन्छ। फरक हेर कति छ। विज्ञान बलबाट विनाश हुन्छ। त्यही विज्ञानद्वारा फेरि सत्युगमा सुख देख्छौ। विज्ञानद्वारा आविष्कार गर्छन्, त्यो त सुखको लागि गर्छन्। उनले पनि आएर केही ज्ञान लिन्छन्। प्रदर्शनीमा त सबै आउँछन्, पछि गएर सबै आउनेछन्। तिम्रो यो शान्तिको शक्ति प्रत्यक्ष हुन्छ। तिमीले प्रश्न सोध्छौ, गीताका भगवान को हुनुहुन्छ? यस्तो प्रश्न अरू कसैले सोध्न सक्दैन। जहाँ यो प्रश्न लेख्छौ त्यहाँ साथमा चित्र पनि राख। गीताका भगवान परमपिता परमात्मा या श्री कृष्ण, जसले पुरा 84 जन्म लिन्छन्। पतितबाट पावन बनाउने त बाबा नै हुनुहुन्छ। कृष्णको आत्मा त 84 जन्म लिएर कालो बनेको छ। उनलाई बसेर सम्झाउँछु, तिमीले 84 जन्म लिएका छौ। तिमीले आफ्नो जन्मलाई जान्दैनौ। कलाकारलाई थाहा त हुनुपर्छ नि, मैले 84 जन्म कसरी लिन्छु। सन्यासीहरूको धर्म नै अलग हो। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा थाहा नहुनाले अरू धर्ममा गइरहन्छन्। कुनै गुरुको आशीर्वादले कसैलाई धन मिल्यो भने उनको पछि पछि लाग्छन्। फेरि एकदम घाटा भयो भने भन्छन् खुदाको भावी। बच्चा मिल्यो, धेरै खुसी हुन्छन्। ठिक छ, 10-12 दिनपछि बच्चा मर्यो, भन्छन् ईश्वरको भावी। उसलाई बिउताउनु हाम्रो हातमा छैन। बाबाले धेरै यस्ता देखेका छन्। यस्ता धेरै हुन्छन्। यहाँ त बाबा बस्नु भएको छ।
बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू पावन बन। याद छ जब महाभारी महाभारत लडाईँ भएको थियो अनि द्रौपदीले पुकारेकी थिइन्, बाबा मलाई यो दुशासनले नङ्गन गर्छ, मलाई यसबाट बचाउनुहोस्। 5000 वर्षको कुरा हो। यी अबलाहरूमा अत्याचार यस विषको लागि नै हुन्छ। कति त स्त्रीहरू पनि यस्ता हुन्छन् जो विष बिना रहन सक्दैनन्। उनीहरूको नाम पनि राखिएको छ सुपनखा, पुतना, जसले विषको लागि हैरान पार्छन्। ती हुन् कंस, जरासन्धी, शिशुपाल। यी सबै विनाश त हुन्छन् नै। यस समयमा छ आसुरी रावण राज्य, फेरि हुन्छ ईश्वरीय राज्य। यो सारा चक्रलाई तिमीले त बुझिसकेका छौ। कसरी 84 जन्म लिन्छौँ, हामी यस सृष्टिमा कुन रीतिले 84 जन्म लिन्छौँ, कस्तो कस्तो स्थिति हामी पार गर्छौँ, यी सबै कुरा बाबाले बताउनु भएको छ। यो कुरा विकारमा गएपछि बिर्सिन्छन्। विकारमा जानेको अनुहार नै पहेँलो हुन्छ। स्वयंले नै सम्झन्छन् यो मैले के गरिदिएँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू यस विषय नालीमा नजाऊ, यसले तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ। यसमा नफस। प्रतिज्ञा गर, म विकारमा कहिल्यै जान्न। भगवान वाच छ, काम महाशत्रु हो। हरेक चित्रमा पहिला यो त लेख, ज्ञान सागर, पतित पावन, गीता ज्ञानदाता, शिव भगवान वाच। फेरि कृष्णको नाम बुद्धिबाट हट्छ। हामीलाई गीताका भगवानले बसेर यो बताउनुहुन्छ। त्यही ज्ञान हामीले लिन्छौँ। भगवान नै आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। रुद्र ज्ञान यज्ञ हो नि, वास्तवमा हो शिव बाबा, रुद्र बाबा भनिँदैन। मुम्बईमा बबुलनाथको पनि मन्दिर छ। अब बबुल भनिन्छ काँडालाई, जो मनुष्यमा रहेको काँडा छ त्यो निकालेर फेरि खुसबु सुगन्ध भरिदिनुहुन्छ, फुल बनाउनुहुन्छ, गुलगुल फुल। त्यसैले बाबालाई भनिन्छ बबुलनाथ। बबुलनाथ नाम किन राखिएको हो यो कसैले जानेको छैन। चित्र त शिवको नै छ, बाँकी त अनेक नाम राखिदिएका छन्। यसैले शिव बाबाको नाम बबुलनाथ कसरी रह्यो त्यसको रहस्य पनि बाबाले नै बताइदिनुहुन्छ। शिव बाबा नै आएर काँडाको जङ्गललाई के बनाउनुहुन्छ। यो संसार काँडाको जङ्गल, जहाँ एक अर्कामा दुःख दिने, दुःख लिने, यस्तै किसिमका कार्यहरू भइरहेको हुन्छ। त यस्तो दुनियाँलाई बाबा के बनाइदिनुहुन्छ, फुलको बगैँचा। आत्मामा त्यो दैवी गुणहरूले श्रृङ्गार गरेर एक अर्कालाई सुख दिने सुखदाता आफू समान बाबा बच्चाहरूलाई बनाउनुहुन्छ। र यसरी यो संसारलाई नै फुलको बगैँचा बनाइदिनुहुन्छ। फुलको बगैँचा बनाउनुहुन्छ, उहाँ नै तिम्रो बाबा हुनुहुन्छ। उहाँको नाम हो, हाम्रो बाबाको नाम के हो, शिव। शिव परमात्माय नमः, ब्राह्मण देवी देवताय नमः शब्द बिल्कुलै स्पष्ट छन्। अहिले उहाँ परमपिता परमात्मा बसेर यस रथद्वारा सम्झाइरहनु भएको छ। हुबहु जसरी लौकिक पिताले
सम्झाउँछन्। हामी आत्माको पिता शिव बाबाले एक एक कुराहरू कति प्यारले हामी बच्चाहरूलाई सम्झाइराख्नु भएको छ। बाबा भन्नुहुन्छ जसरी लौकिक पिताले सम्झाउँछन्, प्यारा बच्चाहरू, हाम्रो कुललाई कलङ्क नलगाउनु, कुनै नराम्रो काम नगर। यहाँ पनि बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबा? प्यारा बच्चाहरू, विकारमा त कहिल्यै जानु हुँदैन। पवित्र नबनेसम्म स्वर्गमा उच्च पद पाउन सक्दैनौ। तिमीले धेरै ठुलो कमाई गरिरहेका छौ। बाबा हामीलाई यस समयमा पवित्र रहन सिकाउनुहुन्छ, पवित्र संसार स्थापनाको कार्यमा सहयोगी बनाउनुहुन्छ। त यसमा हाम्रो धेरै ठुलो कमाई छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीले धेरै ठुलो कमाई गरिरहेका छौ। बाँकी सबैले गुमाइरहेका छन्। हुन त कसैसँग पदम होला, ठुला ठुला महल बनाइरहेका छन्, लाखौं रुपियाँ खर्च गर्छन्। तिमीले बुझेका छौ यो सबै वेस्ट अफ टाइम हो। यो केही काम आउँदैन, सबै खतम हुन्छ। उनीहरूले त सम्झन्छन् 10-12 हजार वर्ष चल्छ। तिमी बच्चाहरूलाई थाहा छ मृत्यु त सामुन्ने खडा छ, शिरमाथि। मृत्यु कहाँ छ? बाबा भन्नुहुन्छ सामुन्ने खडा छ, शिरमाथि छ। थोरै समयभित्र यो भूकम्प आदि गएर सबै डावाडोल हुन्छ। अहिले भर्खरै पनि हाइतीमा कति ठुलो भूकम्प गएको छ। केही वर्ष अगाडि पनि त्यहाँ धेरै ठुलो भूकम्प गएको थियो। त्यसले धेरै ठुलो नोक्सान क्षति पुर्याइएको थियो। त बाबा भन्नुहुन्छ एकछिनमा धरती हल्लिन्छ त सारा डावाडोल। त्यसैले बाबा भन्दै हुनुहुन्छ थोरै समयभित्र यो भूकम्प आदि गएर सबै डावाडोल हुन्छ। भूकम्प आदिमा अनगिन्ती मर्छन्। अब त विनाश हुनु नै छ। विनाशको साक्षात्कार र स्थापनाको साक्षात्कार गरेका छौ। त्यो फेरि यी आँखाद्वारा देख्छौ। भक्ति मार्गमा के गर्छन्, तर कोही वैकुण्ठमा जान सक्दैन। ज्ञान बिना सद्गति हुन सक्दैन। यी सबै भक्ति मार्गका खेलौना हुन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, कुल कलङ्कित हुने, कुनै पनि नराम्रो काम गर्नु छैन। भन्छ नि हजुरबाको दाढीको लाज राख भनिन्छ। नाक काट्ने काम नगर भनिन्छ। यसैले आफ्नो कुललाई कलङ्कित गर्ने कुनै पनि यस्तो काम हामीबाट गर्नु हुँदैन। आफूले आफैसँग पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। आफैले आफूसँग पवित्र रहने प्रतिज्ञा गर्नु छ। दोस्रो छ, अब आफ्नो टाइम मनी व्यर्थ गुमाउनु छैन। आफ्नो समय, सम्पत्ति, धन, पैसा आदि हामीले व्यर्थ गुमाउनु छैन। फुलको बगैँचामा जानको लागि काँडालाई निकाल्नु छ। यसैले जे जति पनि हामीमा काँडा रहेको छ, अवगुणहरू रहेका छन्, त्यो सबै निकाल्नु छ फुलको बगैँचामा जानको लागि। वरदान पहिला, हजुरको पाठद्वारा ताजधारी बन्ने चतुर सुजान भव। हिन्दीमा भन्छ नि पहिले आप।
त यसरी अरूलाई अगाडि राख्नाले हामी ताजधारी बन्न सक्छौँ। त यस्तो ताजधारी बन्ने चतुर सुजान भवको वरदान बाबाले आज दिनुभएको छ। जसरी बाप दादाले आफूलाई आज्ञाकारी सेवाधारी भन्नुहुन्छ, सेवाधारी भन्नाले ताजधारी स्वतः बनिन्छ, त्यस्तै तिमी बच्चाहरूले पनि स्वयं नम्रचित बनेर अरूलाई श्रेष्ठ स्थान देऊ। नम्रचित भएर अरूलाई श्रेष्ठ स्थान देऊ। कसैलाई स्थानमा बसायो भने उसले उठेर तिमीलाई स्वतः नै बसाउँछ, हैन? आफू बसिरहेको भए पनि हामी अरूलाई बस्नुहोस् भनेर सिट छोडिदिन्छौँ भने पनि उसले के भन्छ? बस्नु बस्नु हजुर बस्नुहोस् भन्छन्, हैन? त्यस प्रकारले बाबा भन्नुहुन्छ कि कसैलाई स्थानमा बसायो भने उसले उठेर तिमीलाई स्वतः नै बसाउँछ। यदि तिमीले बस्ने कोसिस गर्यौ भने उसले बस्न दिँदैन। त्यसैले बसाउनु नै बस्नु हो, अरूलाई बसाउनु नै आफू बस्नु हो। त्यसैले पहिला हजुरको पाठ पक्का गर, अनि संस्कार पनि सजिलै मिलनुहुन्छ, ताजधारी पनि बन्छौ। यही चतुर सुजान अर्थात् सर्वश्रेष्ठ चतुर बन्ने तरिका हो। यसमा मेहनत पनि लाग्दैन र प्राप्ति पनि धेरै हुन्छ। त्यसैले बिना मेहनत धेरै प्राप्ति गर्नको लागि के गर्ने? कि अरूलाई पहिला चान्स दिने, पहिला हजुरको पाठलाई पक्का गर्ने। स्लोगन: अन्तर्मुखी एकान्तवासी श्रेष्ठ आत्माले नै अव्यक्त स्थितिको अनुभव गर्छ। यसले अव्यक्त स्थितिको अनुभव कसले गर्छ? जो अन्तर्मुखी एकान्तवासी, यस्तो श्रेष्ठ आत्माले नै अव्यक्त स्थितिको अनुभव गर्छ। ओम शान्ति। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। ईश्वरीय ज्ञानले भरिदेऊ झोला, यस्तो मौका फेरि आउला नआउला, मौका आउला नआउला। सबलाई भुलाइरहेछ यो भुलभुलैया संसारमा, मोहले सबलाई भुलाइरहेछ। सुखको आशा देखाई माया, दुःखको भुमरीमा फसाइरहेछ। सुखको आशा देखाई माया, दुःखको भुमरीमा फसाइरहेछ। सत्यको खोजीमा बेचैन आत्मा, अब छुटकारा मिल्ला, अब छुटकारा मिल्ला। ओ शान्ति
श्वासको के छ र भर यो जीवन प्रभुलाई अर्पण गर समय र श्वासको के छ र भर यो जीवन प्रभुलाई अर्पण गर ल्याउनु छ सुख र शान्तिको दुनिया पाप विकर्मलाई भस्म गर ल्याउनु छ सुख र शान्तिको दुनिया पाप विकर्मलाई भस्म गर तन मन धन सफल भए दैवी स्वराज मिल्ला दैवी स्वराज मिल्ला ओ शान्ति अब सत्ययुगको उदय हुँदैछ सबैको मनमा जाग्दैछ शान्ति अब सत्ययुगको उदय हुँदैछ ईश्वरीय ज्ञानले भरिदेऊ झोला यस्तो मौका फेरि आउला आउला मौका